धेरै धन्यवाद दिन्छु हामीलाई बस्न दिनुभएको छ दुःख पाउँदाखेरि होइन झरीबाट त्यो बुझ्न होइन ओदलाई ठाउँ दिनुभएको छ तातो घामबाट तपाईँहरूलाई सित्तै बस्ने एउटा चाहिँ मजबुत घर दिनु भनेको त सानो कुरा होइन नि त होइन जस्तो अनि हामीले उहाँले नदिनु भएको भए तपाईँहरू झन् अझै मारमा पर्नुहुन्थ्यो होला कस्तो हुन्थ्यो होला है त्यो त अब कति दुःख भोग्नु पर्थ्यो त्यो त आफैले थाहा हुन्छ तर पनि सहायता दिनुभएको छ दाजुभाइ नभए पनि आफ्नै दाजु जस्तो भए पनि होइन अब अर्को जेठीजैको पनि छोरी त्यस्तै छ अब बाउ छैन होइन बच्चा मात्रै छ त्यही त हाम्रो सीताजी एकदम धुरुधुरु रुँदै हुनुहुन्छ हाम्रो घरबेटी साउनीको कुरा सुनेर एकदमै तपाईँको मन छोयो हो सीताजी अझै पनि गर्दै हुनुहुन्छ अब पानी बत्तीको मलाई दिएको छैन सागसब्जी रोपी खाने ठाउँ पनि मलाई दिएको छ आफ्नै घर जस्तो मैले गरेर खाएको छ खानु चाहिँ होइन हाम्रो मिडियाको तर्फबाट पनि हाम्रो साउको काम गरेर छोराछोरी पढाउने घर चलाउने भनेको सानो कुरो हो त इँटा जोड्नुहुन्छ उहाँ कसले देख्ने हो यो कुरो देख्दैन नि इँटा जोड्नुहुन्छ आमै ऊ खबर मेरोमा आउँछ क कसकोमा काम पर्छ काम गर्नुहुन्छ आमै लुगा धुने भाँडा मोल्ने तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्सिनुहोला दर्शक पनि यति बेला हामी सीता सार्कीको घरमा आएका छौँ र उहाँ चाहिँ वर्षौँदेखि यही घरमा भाडामा बस्दै आउनुभएको थियो र उहाँले चाहिँ महिनाको 5,000 तिर्दैछु भनिसकेपछि उहाँलाई त्यो दिनरात चाहिँ मजदुरी खा गरेर खानेलाई चाहिँ 5,000 अलिकति मारमा पऱ्यो कि भन्ने विषयमा हामी यता घरबेटी हुनुहुन्छ यता घरबेटी आमा हुनुहुन्छ त्यसो गरेर सीता सार्की र उहाँको मम्मी त तपाईँहरूले चिनिसक्नुभयो र उहाँहरूसँग पनि हामी सकेसम्म उहाँहरूले केही छुट गरिदिनुहुन्छ कि भन्ने विषयमा हामी उहाँसँग जोडिन चाहन्छौँ सबैभन्दा सुरुमा चाहिँ हामी घरबेटी आमासँग जोडिन चाहन्छौँ आमा नमस्ते नमस्ते तपाईँको परिचय दिनुहोस् त मेरो दुर्गा लिम शेर्मा लिम्बू हजुरहरूको घरमा उहाँहरू बस्दै आउनुभएको कति भयो कति भयो तिन वर्ष चार वर्ष जस्तो भयो होला तिन वर्ष चार वर्षै भयो होला हजुरहरूले के के सेवा सुविधा दिनुभएको छ महिनाको चाहिँ 5,000 तिर्नुपर्छ भन्दै हुनुहुन्छ हाम्रो आमाहरू सुविधा त अब त्यस्तै हो अब हामी जस्तै दुःखी मान्छेहरू भनेर अब श्रीमान पनि नभएको होइन यस्तो सानो नानी ल्याएर आउनु भएको थियो उहाँहरू होइन उता पहिला चोकतिर बस्नुहुन्थ्यो अनि पछि फेरि अब कहाँ बस्ने के भन्दै हुनुहुन्थ्यो अनि मैले लु हाम्रो घर खाली छ हामी उता चोकतिर बसेको छौँ जानुहोस् बस्नुहोस् भनेर अब कति के भन्ने कुरोमा 5,000 थियो होइन 5,000 अब लु नि त अब नानीहरूको पनि दुइटा अब जेठीजे छोरीको पनि त्यस्तै छ हालत होइन जेठीजे छोरीको पनि ज्वाइँ छैन अब यिनको यो कान्छी चाहिँको पनि ज्वाइँ छैन त्यही भएर अब यस्तो नबालाक अनि अब आमाको पनि गतिविधि सम्झिँदाखेरि त मन दुख्ने खालको नै छ होइन छोरी मान्छेको पीडाहरू कसले बुझ्छ छोरी मान्छेले नि बुझ्नुपर्छ अनि लु बस्दै गर्नु अहिलेसम्म बत्तीको पनि सुरुमा चाहिँ कुरा चाहिँ गरिएको थियो तर सत्य बोल्नुपर्छ बत्तीको हामी न हामी बुढाबुढी सल्लाह गरेर बत्तीको पैसा नलिने भनेर त्यो गरेको छौँ अब घर भाडा 3,000 छ अब 3,000 दिएको छौँ त्यसमा पनि अब यस्तो छ अब उनीहरूको एकदमै नाजुक हुँदै गयो भने त्यसमा पनि अलिअलि अब अझै हेर्नु पर्ला बत्ती अब पानी त यहाँ त कलको पेलेर खानुपर्छ होइन बत्तीहरूको चाहिँ फ्री नै दिइदिएको छौँ अझै भन्दैछु कति वर्षसम्म बस्नुहुन्छ तपाईँहरू होइन बस्नु बस्नु भनेपछि तपाईँले चाहिँ बत्तीको बिल लिनुभएको छैन बत्ती पानीको अहिलेसम्म उहाँहरूलाई सोद्धा हुन्छ मैले लिएको छु बत्ती चाहिँ महिनामा कति जति उठ्छ तपाईँहरूले कहिले बर्खामा चाहिँ अलिक धेरै नै तिरेको छैन अब बर्खामा चाहिँ यसो फ्यान चलाइन्छ अलिक उठ्छ होला अहिले जाडोमा चाहिँ धेरै उठ्दैन होला भनेपछि त हजुरहरू पनि एकदमै घरबेटी भए पनि एकदमै मनकारी हुनुहुँदो रहेछ मनकारी त अब हुनै पर्यो नि किनभने अब छोरीहरू अब दुईवटा छोरी बाहिर बाहिर अब बिहान स्कुल जान्छ तिनीहरू घर बस्नु पाउँदैन हामी बुढाबुढी दुईजना मात्रै लु बस्नु तपाईँहरू कति वर्षसम्म बस्नुहुन्छ बस्नु भनेको अब सबैको एउटाको मात्रै होइन नि त अब इन्कम त्यस्तो भयो अब जेठी बहिनीको पनि अब ज्वाइँ छैन एउटा छोरी छ अब यता पनि बाबै यो अब के भन्नु साथ नदिने खालको मान्छे नै हुनुहुन्छ होइन घरिघरि आउनुहुन्छ उहाँलाई पनि हामी सम्झाउँछौँ त्यही भएर लु कति वर्षसम्म बस्नुहुन्छ बस्नु भनेर ठाउँ दिएको छु तपाईँले देखेअनुसार चाहिँ के कति दुःखहरू पाए उहाँ आमा छोरीहरूले बताइदिनुहोस् न अब दुःख त भनेर साध्यै नहुने खालको दुःख छ नि अब उहाँ छोरी मान्छे जस्तो मान्छेले छोरा मान्छेको काम गरेर छोराछोरी पढाउने घर चलाउने भनेको सानो कुरो हो त इँटा जोड्नुहुन्छ उहाँ कसले देख्ने हो यो कुरो देख्दैन नि
इटा जोड्नुहुन्छ आमै ऊ खबर मेरोमा आउँछ कसकोमा काम पर्छ काम गर्नुहुन्छ आमै लुगा धुने भाँडामोल्ने काम गर्नुहुन्छ गर्नुहुन्छ जसकोमा पनि लु तिम्रो घरमा बस्ने मान्छेले अब के गर्छन् होइन भनिदिनु है भन्छ अनि म उहाँले त्यस्तो गर्नुहुन्छ उहाँ इँटा जोड्नुहुन्छ आज चाहिँ यस्तै कुरा थियो र कि किन नगएको ए अघि बिहान आएको थियो किन ड्युटी गइनौ मैले भने गइनँ भन्यो छोरी मान्छेले अब इँटा जोडेर लाइफ चलाउनु भनेको त सानो कुरो त होइन नि त हजुरहरूले पनि देखेअनुसार चाहिँ उहाँहरूको आजसम्म एक दिन सुख भने कस्तो हुन्छ मैले यहाँ देखेकोदेखि चाहिँ देखेको छुइनँ देखेको छुइनँ अब छोरी मान्छेले दुःख पाउने भनेको बेग्लै कुरो छ घरयासी दुःख अब भाँडा कुँडा पकाउने खुवाउने मात्र नभएर मिस्त्री काम गर्छ के छ त आमा हजुरहरूले अब 5,000 भन्दै हुन्थ्यो हिजो अस्ति अहिले सट्टै घटाएर 3,000 ल्याइदिनु भएको छ त्यो माथि बत्ती बिल पानीको बिलहरू केही लिनु भएको छैन होइन अझै योभन्दा पनि अझै घटिदिए हुन्छ भन्ने आश गर्नुहुन्छ है के गर्नुहुन्छ भन्नुहोस् त आमा होइन ठिकै छ अब अलिअलि हेर्नु पऱ्यो अझै पनि हामी हेर्छौँ किनभने अब यस्तो लालाबालाहरूको भविष्य बनाउनु छ उहाँहरूको पनि त अब जिन्दगी छोटो भनिन्छ नि तर दुःख पाउँदा धेरै लामो सुख पाउँदा छोटो दुःख पाउँदा धेरै लामो छ होइन अब अझै पनि अब यतिकै गर्दै हुनुहुन्छ होइन अझै पनि विचार गर्नुपर्ने ठाउँमा विचार गरौँला त्यो त हाम्रो घरबेटी म्यामले भनिसक्नुभयो तपाईँलाई चाहिँ कति भइदिए हुन्थ्यो जस्तो लागेको छ आमा भन्नुहोस् त अब मलाई त मलाई त भरिसके 2,000 मात्रै भन्दै हुन्थ्यो जस्तो त लागिरहेछ अब हुन त अब घरबेटी भाइले बहिनीले मलाई नगरेको छैन होइन गर्दै हुनुहुन्छ अझै पनि गर्दै हुनुहुन्छ अब पानी बत्तीको मलाई दिएको छैन सागसब्जी रोपी खाने ठाउँ पनि मलाई दिएको छ आफ्नै घर जस्तो मैले गरेर खाएको छ खानु चाहिँ होइन थोरै हाम्रो मिडियाको तर्फबाट पनि हाम्रो साउनी दिदीलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले 3,000 अहिले भाडा तिरिराख्नु भएको छ उहाँहरूलाई 2,000 गरिदिनुहुन्छ कि भन्ने हाम्रो पनि आशा छ किनभने उहाँहरू धेरै दुःखद घडीमा हुनुहुन्छ होइन हामीले पनि बाहिर विदेशबाट उहाँहरूलाई पनि धेरैजनाले दुःख देखेर सहयोग गरिदिनु भयो हजुरहरूले यति गरिदिनु भएको है धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि धेरै राम्रो भनेर हामी पनि हाम्रो पनि धारणा त्यही छ है ठिकै छ हुन्छ अब अलिक हेरिदिउँला न विचार गरिदिउँला हामी सरसल्लाह गर्छौँ नि अब सल्लाह गरेर हामी अझै पनि हेरिदिन्छौँ हेरिदिन्छौँ नि त के भयो र पक्कै पनि भगवान् भनेको यस्तै हुनुपर्छ उहाँ जस्तो घरबेटी अहिलेको जमानामा पनि घरमा त्यति आउँदैनौँ तपाईँहरूको जिम्मा अलिक सरसफाई तरिकाले चाहिँ राख्नु होइन भनेर भन्छौँ आफ्नै घर जस्तो गर्नु अब अझै भन्दैछु म के अरे कहीँ अब खेतबारीहरू पायो भने होइन गर्नु लाउनुपर्छ कि अब छोरी मान्छेले इँटा जोड्ने काम गर्नु भनेको सानो कुरो हो सानो कुरो होइन नि बेल्चा हान्ने इँटा जोड्ने मिस्त्री काम अरू मिस्त्रीलाई पनि सोध्छु कि कति दिएको छ भन्छु 500 भन्छ 500 त लेबरको त अति नै थोरै भयो 1 किलो मासुको दाम हो होइन त्यस्तो गरेर घर चलाइराखेको छ भनेपछि यो अवस्थामा उहाँले त्यही माथि 3,000 घर भाडा तिर्नु पर्दा त बिचरालाई 3,000 कमाउँदा धेरै समय लाग्नु पर्यो होइन अब अब सुरु सुरुमा होइन अब राम्ररी चिनजान पनि थिएन उनीहरूको अब तिम्रो बुढा कहाँ छ तिम्रो बच्चा कहाँ छ तिम्रो यता आमैको बुढा कहाँ छ के भन्ने सबै कुरो पनि थाहा भएनन् होइन अब पछिबाट बस्दै जाँदा सोद्धै जाँदा थाहा भयो यस्तो छ भनेर अब पहिला त त्यस्तै कुराहरू गरिएको थियो अब अनि पछि अब हेर् अझै पनि हेरिदिउँला नि त के भएको छ र म विचार गर्छु नि उहाँले अझै हेरिदिने भयो है कतिको खुसी हुनुहुन्छ कसरी धन्यवाद दिनुहुन्छ धेरै धेरै धन्यवाद दिन्छु नि अब यो गुण चाहिँ कहिले जिन्दगीमा नबिर्सिनुहोस् आउनुहुन्न यहाँ मलाई घर ढुक्कै छोडिदिनु भएको छ होइन अनि कहिले कहिले धाराहरू बिग्रिन्छ है के अरे मिस्त्री बोलाएर बनाइदिनु अब के भन्नु अब 3 छोरी मान्छे होइन तिनैजनाको कुन छोरा छैन तिनैजनाको बुढा कुनै पनि अब यो कान्छी चाहिँको त्यस्तो भयो जेठी चाहिँको अर्को लगेर गएको छ अरे होइन यता बाबाले चाहिँ धन्न अर्को चाहिँ लगेको छैन रहेछ बुढो बाबाले चाहिँ त्यही त उहाँ आजभन्दा अगाडि चाहिँ हजुरलाई थाहा थिएन नि उहाँको श्रीमानले यति धेरै बिहे गरेको छ भनेर थाहा थिएन थाहा पाएपछि कस्तो लाग्यो कहिले काहीँ है कस्तो छाँगाबाटै खसे जस्तो भयो नि अब आफू पनि छोरी मान्छे हो होइन ज्ञान अब केटाकेटी भए पो होइन त्यस्तो दुःखको कुराले हामीलाई पनि छुन्छ ला बिचरा अब छोरी मान्छे त हो अब फकाउँदाखेरि जाने मन लागिजान्छ होइन अनि अब गयो होला यस्तो छ त्यस्तो छ भन्ने कुरा थाहा पाएन होला अब अहिले आएर ऊ यत्रो छोरा भइसक्यो वास्तविकता यतिखेर हो बुढाबुढी मिलेर गरेर खानुपर्ने साथ हात मिलाएर गरी खानुपर्ने अब यतिखेर बुढा छैन होइन अनि कहिले काहीँ यसो मन बिगार्छ यसो विचार गर्छु यसलाई कति पीडा छ होला
जस्तो पनि लाग्छ मनमा हैन आमाको आमै सँगै छ होला हैन छोरी सँगको मन छोरीहरु सँगै होला आफ्नो आफ्नो तर दुनियालाई काहेर भनेर साथै पनि हुँदैन हैन बिजोकै छ नानीहरुको दिदीहरुको बिजोकै छ मैले बस्ने बास्ते दिएको छु हैन त्यो नि ठूलो कुरा हो आज त्यसमा तपाईले हेर्दिन्छु भन्नु भएको छ जनै खुसी छ म हैन ठीकै छ म आज पनि हेर्दिन्छु अब यसको भविष्य कुन तरिकाले बन्ने हो अब बनाउनु त परो आफू जे जस्तो भए पनि हैन अब अर्को जेठी जेको पनि छोरी त्यस्तै छ अब बाउ छैन हैन बच्चा मात्रै छ यता हाम्रो सीताजी एकदम धुरु धुरु रुँदै हुनुहुन्छ हाम्रो गर्भवती साउनीको कुरा सुनेर एकदमै तपाईँको मन छोयो हो सीताजी तपाईँलाई आमा जस्तै लाग्छ होला गर्भवती आमा पनि होइन आमा जस्तै लाग्छ कतिको माया गर्नुहुन्छ कतिको साथ दिनुहुन्छ माया गर्नुहुन्छ अहिलेसम्म केही भन्नुभएको छैन भन्दिनँ म भन्ने फुर्सद पनि माया गर्नुहुन्छ भन्दिनँ पनि बाबा आमा जस्तै लाग्छ अझै तपाईँको यो दुःख देखेर उहाँले घरबाट पनि म छुट गरिदिन्छु केही पर्सेन्ट केही हेरिदिन्छु अझै भन्नुभएको छ होइन अब उहाँलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ तपाईँले भन्नुहोस् त उहाँलाई त अब धेरै धेरै धन्यवाद दिन्छु हामीलाई बस्न दिनुभएको छ दुःख पाउँदाखेरि होइन झरीबाट त्यो भिज्न होइन ओतलाई ठाउँ दिनुभएको छ तातो घामबाट तपाईँहरूलाई सित्तै बस्ने एउटा चाहिँ मजबुत घर दिनु भनेको त सानो कुरा होइन नि त होइन जस्तो अनि हामीले उहाँले नदिनु भएको भए तपाईँहरू झन् अझै मारमा पर्नुहुन्थ्यो होला कस्तो हुन्थ्यो होला है त्यो त अब कति दुःख भोग्नु पर्थ्यो त्यो त आफैले थाहा हुन्छ नि तर पनि सहायता दिनुभएको छ दाजुभाइ नभए पनि आफ्नै दाजुभाइ भाउजू जस्तो लाग्छ होइन खुसी लाग्छ यस्तो लाग्छ है खोइ अस्ति त पोहोर त तिहारमा न दसैँमा टिका लाउनु जेठी चाहिँ आएको थियो अब हामी त घरमा त्यहीँ भयो नि आउनु पाइँदैन होइन अब अहिलेको छोराछोरीहरू अब त्यति काम गर्दैन खट्दैन फेरि पढ्नु पऱ्यो उनीहरू हामी दुईजना बुढाबुढी उयो खट्नुपर्छ भ्याउनुपर्छ जेठी चाहिँ आएको थियो अनि यसपाल पनि आउँछ कि भनेको आएन यिनीहरू आएन कता कता के भयो कसो कसो भयो अब बिजोकै छ है नानीहरूको चाहिँ अब यसरी यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ पनि घरबेटी हुनुहुन्छ तपाईँले पनि सहयोग गर्नुभयो केही पर्सेन्ट छुट गरिदिनु भयो 5,000 दर्शक पनि 3,000 अब 2,000 कुरा पुगेको छ महिनाको मात्रै 2,000 घर भाडा लिने बत्तीको बिल छैन पानीको बिल तिर्नु परेन